हिन्दू धर्ममा हप्ताको हरेक बारलाई देवी देवताको बार मानिने गरिन्छ। विशेष व्रत र उपवास बाहेक अधिकांश हिन्दू धर्मावलम्बीहरूले हप्ताको कुनै एक वा दुई दिन सोही बार अनुसारको देवताको पूजा गरी व्रत बस्ने गर्दछन्। जुन दिन जुन भगवानको विशेष दिन हो, सोही भगवानको पूजा तथा आराधना गरेमा सोही फल मिल्ने विश्वास गरिन्छ। हिन्दू धर्म शास्त्र अनुसार बुध ग्रहको लागि समर्पित बार नै बुधबार हो। यस दिन विशेष गरी विशाल देव कृष्णको अवतारको पूजा गरिन्छ। पूजा गर्दा तुलसीको पातले गर्नुपर्दछ। कुनै नयाँ काम थालनीको लागि बुधबार अति नै शुभ मानिन्छ। साथै यस दिन कृष्ण भगवानको व्रत बस्नेले आफूले चाहेको फल पाउने विश्वास गरिन्छ। यस दिन गरिने केही कर्मले जिन्दगीभरि फल दिने मान्यता रहेको छ। विशेष गरी बुधबार गाईलाई हरियो घाँस दिने व्यक्तिलाई सबै देवी देवताको कृपा हुने गर्छ भन्ने विश्वास राखिन्छ। यस्तै बुधबार मुखको दाल दान गर्दा कष्ट निवारण हुन्छ भन्ने मान्यता छ। त्यस्तै बुधबार गणेश भगवानलाई सिन्दूर चढाउँदा मनले चिताएको पुग्ने विभिन्न धार्मिक ग्रन्थहरूमा पाइन्छ। जसको कुण्डलीमा बुध ग्रहको दोष छ, खास गरी बुधबार गणेशलाई लड्डु चढाउनु फलदायी मानिन्छ। यस्तै बुध ग्रहको प्रसन्नताका लागि भगवती दुर्गाको पनि यस दिन पूजा अर्चना गर्दा फाइदा पुग्छ। बुध ग्रहलाई भगवान विष्णुको प्रतिनिधि पनि मानिन्छ। त्यसैले धन वैभव आदिका सम्बन्ध बुधसँग छ। बुधको दिशा उत्तर हो र उत्तर दिशा कुबेरको स्थान पनि हो। कुनै नयाँ काम थालनीको लागि बुधबार अति नै शुभ मानिन्छ। साथै यस दिन कृष्ण भगवानको व्रत बस्नेले आफूले चाहेको फल पाउने विश्वास गरिन्छ। भनिन्छ नि, सोम खेती बुध घर। बुधबारका दिन घर बसाल्दा अति नै उत्तम हुन्छ। कृष्णको पूजा गर्दा घिउ र दुध चढाउन आवश्यक छ। साथै व्रत बस्दा दिउँसो एकपटक दुधबाट बनेको परिकार खानुपर्दछ। बुधबारका दिन के गर्दा के फल पाइन्छ? बुधबार मुखको दाल दान गर्दा कष्ट निवारण हुन्छ। जसको कुण्डलीमा बुध ग्रहको दोष छ, खास गरी बुधबार गणेशलाई लड्डु चढाउनु फलदायी मानिन्छ। हिन्दू धर्ममा गाईलाई पूजनीय मानिन्छ। विशेष गरी बुधबार गाईलाई हरियो घाँस दिने व्यक्तिलाई सबै देवी देवताको कृपा हुने विश्वास गरिन्छ। बुधबार गणेश भगवानलाई सिन्दूर चढाउँदा मनले चिताएको पुग्ने विभिन्न धार्मिक ग्रन्थहरूमा लेखेको पाइन्छ। कस्तो हुन्छ बुधबार जन्मिएको मानिसको स्वभाव र आचरण? मानिसको जन्मेको समय र उसको वातावरणले उसको भविष्य निर्धारण गर्ने बताइन्छ। कुन बालक कुन बार र समयमा जन्मेका हुन्, उनीहरूको उक्त साहित्यले स्वभाव र चरित्र निर्धारण गर्ने ज्योतिषहरूको भनाइ छ। त्यसो त हरेक बारको आआफ्नै महत्त्व रहेको हुन्छ। आउनुहोस् यहाँ चर्चा गरौँ बुधबार जन्मने व्यक्तिहरूको बारेमा। बुधबार जन्मिने व्यक्तिहरू शान्त, विदुषी र व्यवसायी दिमागका हुन्छन्। यिनीहरू सफा र स्वच्छ विचारधाराका मालिक हुन्छन्। बुधबार जन्मिएका मानिस नयाँ नयाँ कुराहरू जान्न निकै उत्सुक हुन्छन्। साथसाथै उनीहरू सन्तुष्ट स्वभावका पनि हुन्छन्। बुधबार जन्मिएका व्यक्ति विश्वासिला र अरूले दिएका धोका नपचाउने खालका हुन्छन्। सकारात्मक सोचसँगै जीवनमा अघि बढ्ने स्वभाव यो बार जन्मिएका मानिसमा हुन्छ। हतपत नरिसाउने तर रिसाइमा फर्किन समय लाग्ने स्वभाव यो बार जन्मिएको मानिसमा पाइन्छ। बुधबार जन्मिएका व्यक्तिहरूको जीवनमा योजनाहरूको कुनै स्थान नभए पनि निकै सुव्यवस्थित तरिकाले काम गर्न चाहन्छन्। यो बार जन्मने व्यक्तिहरू नयाँ नयाँ कुराहरू जान्न रुचाउँछन्। यो बार जन्मने मानिसहरूको कुरा गर्ने तरिका निकै प्रभावशाली हुन्छ। यो बार जन्मने व्यक्तिहरू सकारात्मक सोचसँगै जीवनमा अघि बढ्ने खालका र निकै सफलता हात पार्ने खालका हुन्छन्। यो बार जन्मने व्यक्तिहरू खर्चिलो स्वभावको हुन्छन् र आफ्नो निर्णय आफै गर्ने खालका हुन्छन्। यो बार जन्मनेहरूको वैवाहिक जीवन निकै सुखी हुन्छ, किनभने यिनीहरू आफ्नो पार्टनरको निकै हेरविचार गर्ने खालका हुन्छन्। तीव्र वृद्धि हुने भएका कारण बुधबार जन्मिएका मानिसहरू प्राय शैक्षिक क्षेत्रमा सफल देखिन्छन्। तपाईँहरूले बुधबार कुन भगवानको पूजा गर्ने गर्नुभएको छ? कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूलाई बुधबार जन्मने व्यक्तिहरूको बारेमा बनाइएको यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। अनि तपाईँ बुधबार जन्मिनु भएको हो भने यहाँ भनिएका शब्दहरूमा कतिको मेल खाएको छ?
कृपया कमेंट बक्स में गई कमेंट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरुलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरुको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।